सिलगढीमा ग्यास सिलिन्डर ब्लास्ट हुँदा वरिपरि फैलियो सनसनी। हरेक दिन जस्तै मंगलबार बिहान करिब 11 बजे फुलबारी 1 नम्बर ग्राम पञ्चायतको कमरागागुडी क्षेत्रमा रहेको एउटा घरको चुल्हामा चिया बनाउँदै गर्दा अचानक एलपीजी सिलिन्डरबाट आगो निस्कन थाल्यो। आगो एक्कासी बढ्न थाल्यो। त्यसपछि महिला चिच्याएर भान्साबाट बाहिर भागिन्। यसैबीच आगोले ठूलो रूप लिएपछि महिलाको चित्कार सुनेर स्थानीयहरू थुप्रिन थाले। आग लागीका कारण भान्सामा राखिएको चामल, दाल लगायतका भाँडाकुँडाहरू जलेर नष्ट भएको छ। त्यसपछि स्थानीयले आगो निभाउने प्रयास गर्न थाले। यो जानकारी दमकल विभागका कर्मचारीहरूलाई पनि दिएको थियो। दमकलका कर्मचारीहरूले 1 घण्टाको प्रयासपछि आगो नियन्त्रणमा लिएका थिए। उड़ा उड़ा एक यो हो एसजी न्यूज।